सुपरिवेक्षण र अनुगमन यी दुई शब्दहरू हामी कति धेरै सुन्छौं है, खास गरी म्यानेजमेन्ट वा कुनै प्रोजेक्टको कुरा गर्दा। सुन्दा त उस्तै उस्तै लाग्छ, तर विश्वास गर्नुहोस् यिनीहरूको अर्थ र काम गर्ने तरिकामा आकाश पातालको फरक छ। आउनुहोस् आज यही फरकलाई चिरफार गरौं। ल, सबैभन्दा पहिलो र महत्त्वपूर्ण प्रश्न नै यही हो के सुपरिवेक्षण र अनुगमन एउटै कुरा हो त? धेरैलाई यस्तै लाग्छ, किनभने दुवैमा कामलाई हेर्ने कुरा त छ। तर सिधा जवाफ छ, बिल्कुल होइन। यी दुई एकदमै फरक कुरा हुन्। त्यसो भए यी दुई शब्दको गहिराईमा जाउँ र यिनीहरू बीचको सबैभन्दा आधारभूत भिन्नता के रहेछ त्यो पत्ता लगाउँ। सबैभन्दा मुख्य फरक नै यही हो। यदि यो पुरै छलफलबाट एउटा मात्र कुरा याद राख्ने हो भने त्यो यही हो, सुपरिवेक्षण मान्छेमा केन्द्रित हुन्छ। भन्नुको मतलब काम गर्ने व्यक्तिलाई हेर्छ, उनीहरूलाई सुधार्न खोज्छ। अनि अनुगमन चाहिँ काममा केन्द्रित हुन्छ, मतलब त्यो काम वा प्रोजेक्ट ठिकसँग अघि बढिरहेको छ कि छैन भनेर हेर्छ। अब यी दुई बीचका मुख्य भिन्नताहरूलाई अझै प्रष्टसँग बुझ्नका लागि एक एक गरेर तुलना नै गरेर हेरौँ न। ल, सुरु गरौँ यिनीहरूको अर्थबाटै। सुपरिवेक्षण भनेको के हो त? यो भनेको सिधै फिल्डमा उत्रिएर वा भनौँ काम गर्ने मान्छेसँगै बसेर निर्देशन दिने, सिकाउने र मद्दत गर्ने काम हो। एकदमै एक्टिभ रोल हो यो। तर अनुगमन अलि फरक छ। यो चाहिँ काम कस्तो हुँदैछ भनेर नियाल्ने र त्यसको मूल्याङ्कन गर्ने प्रक्रिया हो। यसमा सिधै गएर हात समातेर सिकाउने भन्ने हुँदैन। अब उद्देश्यको कुरा गरौँ। सुपरिवेक्षणको मुख्य लक्ष्य भनेको कर्मचारीको कामलाई अझै राम्रो बनाउनु हो, उनीहरूलाई सही तरिकाले काम गर्न मद्दत गर्नु हो। तर अनुगमनको उद्देश्य अर्कै छ। यसको मुख्य काम भनेको जे योजना बनाएको थियो त्यही अनुसार काम भइरहेको छ कि छैन भनेर जाँच्नु मात्र हो। यिनीहरूको प्रकृति वा स्वभाव पनि बिल्कुल फरक छ। सुपरिवेक्षण भनेको निर्देशन दिने अनि सहयोग गर्ने खालको हुन्छ। यसमा कसरी गर्ने भन्ने कुरामा जोड दिइन्छ। तर अनुगमनको प्रकृति अवलोकन गर्ने खालको हुन्छ, जाँच पडताल गर्ने खालको हुन्छ। यसमा के भइरहेको छ भन्ने कुराको जवाफ खोजिन्छ। सम्बन्धको हिसाबले हेर्ने हो भने सुपरिवेक्षणमा सुपरवाइजर र कर्मचारीको बीचमा एकदमै प्रत्यक्ष र व्यक्तिगत सम्बन्ध हुन्छ। तर अनुगमनमा सम्बन्ध त्यस्तो प्रत्यक्ष हुँदैन। यहाँ व्यक्तिसँग भन्दा पनि रिपोर्ट, डाटा र प्रोजेक्टको समग्र नतिजासँग बढी सरोकार हुन्छ। अब समयको कुरा गरौँ। यो पनि एकदमै रोचक छ। सुपरिवेक्षण भनेको नि काम चलिरहेकै बेला सँगसँगै भइरहने कुरा हो, निरन्तर। तर अनुगमन त्यस्तो होइन। यो हरेक मिनेट वा हरेक घण्टा गरिन्न। यो त एउटा निश्चित समयको ग्यापमा गरिन्छ, जस्तै हरेक हप्ता वा महिनामा एकचोटि वा 3-3 महिनामा। र फेरि एकपटक त्यही मुख्य कुरामा फर्कौं जसले सबै भिन्नतालाई एकै ठाउँमा ल्याउँछ। सुपरिवेक्षणको मुख्य फोकस सधैँ व्यक्ति हुन्छ, अर्थात् काम गर्ने मान्छे, जबकि अनुगमनको मुख्य फोकस सधैँ काम वा त्यो परियोजना आफै हुन्छ। यति धेरै सैद्धान्तिक कुरा गरियो। अब यी कुराहरूलाई वास्तविक जीवनको उदाहरणसँग जोडेर हेरौँ न, जसले गर्दा दिमागमा ट्याक्कै बस्छ। सुपरिवेक्षणको सबैभन्दा सजिलो उदाहरण के होला? मानिलिउँ एउटा अफिसमा म्यानेजरले नयाँ कर्मचारीलाई काम कसरी गर्ने भनेर सिकाउँदैछन्, उसको कामलाई नजिकै बसेर हेरिरहेका छन् र केही गल्ती हुन लाग्यो भने तुरन्तै सच्याउन मद्दत गर्छन्। हो, यही हो सुपरिवेक्षण। अब अनुगमनको उदाहरण हेरौँ है त। सोचौं कुनै संस्थाले एउटा गाउँमा बाटो बनाउने परियोजना चलाइरहेको छ। अब त्यो संस्थाले महिनाको अन्त्यमा कति किलोमिटर बाटो बन्यो, कति पैसा खर्च भयो भनेर रिपोर्ट हेर्छ भने त्यो अनुगमन हो। यहाँ उनीहरूले कामदारलाई सिकाएनन्, केवल कामको प्रगतिलाई योजनासँग दाँजेर हेरे। ल, आजको यो सम्पूर्ण विश्लेषणबाट सबैभन्दा महत्त्वपूर्ण र सम्झनै पर्ने निचोड के हो त? हेर्नुहोस्, आज हामीले गरेको सबै कुराकानीको सार यही हो। एकदम सरल भाषामा भन्दा सुपरिवेक्षण भनेको मान्छेलाई हेरेर दिइने निर्देशन र सहयोग भयो, अनि अनुगमन भनेको चाहिँ कामलाई हेरेर गरिने जाँच र मूल्याङ्कन। एउटा राम्रो म्यानेजमेन्टको लागि यी दुवै चाहिन्छ, तर कुन बेला के प्रयोग गर्ने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। र जाँदा जाँदै एउटा प्रश्नमा सोच्न छोडेर जान्छु है। कहिलेकाहीँ सोच्नु भएको छ कस्तो अवस्थामा चाहिँ मान्छेलाई सिकाउनै पर्ने, छेउमै बसेर हेर्नुपर्ने सुपरिवेक्षण बढी प्रभावकारी हुन्छ, अनि कस्तो बेला चाहिँ टाढैबाट कामको रिपोर्ट मात्रै हेरेर अनुगमन गर्दा काफी हुन्छ? हो, यही प्रश्नको जवाब जसले राम्रोसँग बुझ्छ उनै एक सफल लिडर वा म्यानेजर बन्न सक्छ।